शुद्ध समाचार का साथ में राजन सोयाबीन तेल विजया सीमेंट को मास्टर बिल्डर ओपीसी सीमेंट बिल्डिंग योर फ्यूचर ताकि कसरी तपाईलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पंचकन्या ग्रुप जुड़ी जाऊ लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देह नमस्कार बुद्ध समाचारमा स्वागत छ सुरुमा मुख्य समाचार दुई छिमेकी मुलुकसँग नयाँ सिराबाट आपसी सम्बन्धको सुरुवात भएको संघीय सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भनाई चीन र भारत दुवैसँग भावनात्मक सम्बन्ध बराबरी गर्ने चाहना रूपन्देहीको सैनामिना नगरपालिका वडा नम्बर 9 को वडा कार्यालयको भवन निर्माणमा केचलो बस पार्क निर्माण स्थलमा वडा बन्ने भएपछि स्थानीयहरू विरोधमा र विश्वविद्यालय अनुदान आयोगले प्रदान गर्न क्यूएए को प्रमाणपत्रको लागि आयोगको टोलीद्वारा सिद्धार्थ गौतम बुद्ध क्याम्पसमा अन्तर्क्रिया यदि तपाईलाई बाथ युरिक एसिड तथा हार जोड्ने सम्बन्धी समस्या छ भने सधैँभरिका लागि छुटकारा पाउने एउटै मात्र उपाय हो वैदिक आयुर्वेद सेवा प्राली जुनसुकै हड्डी खिएको नसा च्यातिएको जोर्नी दुख्ने ढाड दुख्ने हात खुट्टाका औँलाहरू बाङ्गिने करकर खाने एक हर नचल्ने प्यारालाइसिस पाता पाखुरा गर्दन दुख्ने खुट्टा सुन्निने शरीर सुन्निने तौल बढ्ने उठ्न बस्न गाह्रो हुने हिँडुल गर्न गाह्रो हुने जस्ता समस्याका बिरामीहरूले तुरन्त सम्पर्क राख्नुहोस् सम्पर्क वैदिक आयुर्वेद तिलोत्तमा 2 जानकी नगर भेटनरी लाइन फोन 071-433-368 मोबाइल 98-570-59-934 चितवन शाखा लायन्स चोक फोन 056-571-104 मोबाइल 98-550-59-934 काठमाडौँ शाखा कीर्तिपुर 01-4311-898 मोबाइल 98-512-40-934 जब मैले क्रम्प्टन एग्रो पम्पले सिँचाइ गरे त्यसपछि मेरो बाली सुन जस्तै लहराइरहेको छ मेरो खुसीको सीमा नै छैन मैले मेरो बुवालाई मोटरसाइकल उपहार दिइसके धन्यवाद क्रम्प्टन एग्रो पम्पलाई जब मैले क्रम्प्टन सबमर्सिबल पम्प आफ्नो खेतमा लगाए तब मेरो खेतमा थोपा थोपा होइन पानीको फोहरा फोहरा म सधैँ मेरी छोरीलाई राम्रो स्कुलमा पढाउन चाहन्छु र आज क्रम्प्टन पम्पको साथले त्यही स्कुलमा सजिलैसँग पढाइरहेको मेरा सपनाहरू पूरा भएको देख्दा म आफै हर्षित छु गत वर्ष पानीकै कारण बाली नसप्रिँदा धेरै घाटा भएको थियो त्यसैले यो वर्ष बेलैमा क्रम्प्टन लो भोल्टेज पम्प लिएर आएँ अब मेरो खेतमा सुन जस्तै बालीहरू झुलिरहेका छन् आज म मेरी श्रीमतीलाई सुनको बाला उपहार दिन सक्छु उनको मुहारमा खुसी देख्न पाएको छु र यो खुसी क्रम्प्टन एग्रो पम्पले नै दिएको हो 2,50,000 भन्दा बढी किसानहरूको विश्वास जित्न सफल क्रम्प्टन पम्प्स जब संघर्षबाट कमाएको धन खुशी आनन्द र सुखमा लगानी हुँदैन भने प्रतिष्ठा कहाँ उचो हुन्छ र तपाईको प्रिय घर तथा अफिसलाई प्रतिष्ठित बनाउँछ डीआर फर्निचर सप्लायर्सले अन्तर्राष्ट्रिय स्तरका आकर्षक मजबुत र टिकाउ सोफा दराज लोबेड बक्स पलङ लेड स्ट्यान्ड लचकदार कुर्सी झुला डाइनिङ सेट लगायत सम्पूर्ण फर्निसिङ आइटम सुपथ मूल्यमा पाइन्छ र फ्री होम डेलिभरी पनि गरिन्छ बुटवल पश्चिमको एकमात्र फर्निचर सप्लायर्स डीआर फर्निचर सप्लायर्स डीआर कम्प्लेक्स सैना मैना 3 मुर्गिया प्रोपराइटर रितु बानिया दिपेन्द्र चौधरी सेल 9857036353 9807565628 भर्ना खुदेउ मित्र राष्ट्र दक्षिण कोरिया सरकारको अन्तर्राष्ट्रिय नियोग KOICAको अनुदान सहयोगमा स्थापना भएको अत्याधुनिक प्रविधिले सुसम्पन्न सिटिभिटीद्वारा सञ्चालित यस कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी KNIT SLC SCE उत्तीर्ण भएका विद्यार्थीहरूका लागि 3 वर्ष डिप्लोमा इन मेकानिकल अटोमोबाइल इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स र रेफ एन्ड एसी इन्जिनियरिङ विषयहरूमा भर्ना खुल्यो आवेदन फारम भर्ने अन्तिम मिति यही श्रावण 2 गते प्रवेश परीक्षा हुने मिति छात्रवृत्ति तर्फ यही श्रावण 12 गते बिहान 7 बजे पूर्ण शुल्क तर्फ यही श्रावण 19 गते बिहान 7 बजे
विस्तृत जानकारीका लागि कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी बुटवल 12 तामनगर रूपन्देही फोन 071-450-08 मोबाइल 98-570-70-754 अब समाचार विस्तारमा संघीय सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले दुई छिमेकी मुलुकसँग नयाँ सिराबाट आपसी सम्बन्धको सुरुवात भएको बताउनु भएको छ। गृह जिल्ला गुल्मीको छत्रकोट गाउँपालिकाले आयोजना गरेको पूर्ण स्वास्थ्य परीक्षण कार्यक्रमको उद्घाटन गर्दै मन्त्री गेवालीले यी दुई छिमेकी मुलुकसँग नयाँ सिराबाट सम्बन्ध सुधार गर्ने अहिलेको सरकारले कार्य गरिरहेको बताउँदै चीन र भारत दुवैसँग भावनात्मक सम्बन्ध कार्य गर्ने चाहना रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन र भारत भ्रमण र भारतीय प्रधानमन्त्री मोदीको उच्च स्तरीय भ्रमणबाट नयाँ सिराबाट सम्बन्ध सुधार भएको बताउनुभयो। उहाँले राष्ट्रिय सार्वभौम सत्ताको शिर नझुकाउने गरी दुवै मुलुकसँग गरेको सम्बन्ध सुधार र सरकारले गरेको पहिलो महत्त्वपूर्ण कार्य भएको दावी समेत गर्नुभयो। शान्तिपूर्ण जीवनमा बाँच्न पाउने कुराको प्रत्यावर्ति गर्न खोजिरहेका छौँ। सरकार यही काममा लागिरहेको छ। हामीले सबै राजनीतिक दलहरूलाई भनेका छौँ, आउनुहोस्, हिजोको जस्तो परम्परागत सत्ता पक्ष र प्रतिपक्षको यो सम्बन्धलाई पनि बदलौँ। सत्ताले गरेका जतिसुकै राम्रा काम पनि प्रतिपक्षले विरोध गर्नै पर्ने, अनि प्रतिपक्षले राम्रो कुरा ल्यायो भने पनि यो त प्रतिपक्षको कुरा हो भनेर सरकारले आँखा चिम्लिने व्यवस्था गर्ने यो प्रणाली अब अन्त्य गरौँ। मन्त्री गेवालले अब सत्ता पक्ष र विपक्षी भन्नुभन्दा पनि मुलुकको हित र जनताको आवश्यकता पूरा गर्नको लागि सबै राजनीतिक दल एकै ठाउँमा उभिनुपर्नेमा जोड दिनुभयो। नेकपाका प्रभावशाली नेता समेत रहनुभएका गेवालीले राष्ट्रिय गौरव र इतिहास अङ्कित माइतीकर मण्डलामा आएर जो कोही पार्टी वा सङ्गठनले आन्दोलन गर्न खोज्नु भनेको इतिहासलाई मेट्न खोज्नु भएको धारणा राख्नुभएको थियो। उहाँले यो मुलुकको व्यतिथि केही वर्गको मन परिचाल्ने गरेको र रोकेको विकृति विरुद्ध अहिलेको सरकारले गरेको कामलाई अधिनायकवाद भन्न मन परिताको नाममा लोकतन्त्रको मुकुन्डो मात्र भएको तर्क राख्नुभयो। काङ्ग्रेस नेतृत्व सरकारले 2048 सालदेखि आएका यो देशको शिक्षा र स्वास्थ्यमा निजीकरणका नाममा गरिएको ब्रह्मलुट सरकारले अहिलेको अन्त्य गर्न घुमाउरो पाराले चुनौती दिनुभएको थियो। मुलुकको विकास नयाँ चरणबाट सुरु गरिएको बताउँदै उहाँले चुनाव ताका वाम गठबन्धन र अहिलेको नेकपाको सरकारले पुरै गरेर छाड्ने प्रतिबद्धता जनाउनुभयो। गुल्मीका तीन राष्ट्रिय योजनाहरू कालीगण्डकी करिडोर, मदन भण्डारी लोकमार्ग, कफी खेती सुपरजोनमा आफूसहित गुल्मीकी अर्का मन्त्री गोकर्णराज विष्टले पहल गरेको बताउँदै चुनावमा आफूहरूले बोलेका कुराहरू पुरा नभए जनताले आवाज उठाउन आग्रह समेत गर्नुभयो। कार्यक्रममा प्रदेश पाँचका सांसद जोई, कमलराज श्रेष्ठ, दिनेश पन्थी, प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेल लगायतले बोल्नु भएको थियो। कार्यक्रममा छत्रकोट गाउँपालिका प्रमुखको अध्यक्षता रहेको थियो। विक्रमसम्म 2038 सालदेखि अनवरत रूपमा प्रगतिशील साहित्यिक चिन्तन मार्फत नेपाली साहित्य र कलाको संरक्षण सम्वर्धन र सृजना गरिरहेको पाँच नम्बर प्रदेशकै जेठो साहित्यिक संस्था सिद्धार्थ साहित्य परिषदलाई प्रदेश स्तरीय प्रज्ञा प्रतिष्ठानको रूपमा रूपान्तरण गर्न वरिष्ठ साहित्यकारहरूले माग गर्नुभएको छ। आचार्यले करिब 2 शताब्दी अगाडि दिएको योगदान अहिलेको वर्तमान परिवेशमा पनि उत्तिकै महत्त्वपूर्ण रहेको प्रदेश नम्बर 5 का पर्यटन उद्योग वाणिज्य तथा वातावरण मन्त्री लीला गिरीले बताउनुभयो। 205 भानु जयन्तीको अवसरमा भैरवमा आयोजित प्रभात फेरी कार्यक्रममा बोल्दै मन्त्री गिरीले मुलुकलाई अहिलेको परिवेशमा ल्याउन साहित्यकारहरूले पुर्याएको योगदान महत्त्वपूर्ण भएको बताउँदै भानुभक्तका कीर्ति कालजयी रहेको बताउनुभयो। साहित्यकारहरूले मुलुक परिवर्तनमा दिएको योगदानलाई राज्यले सधैँ सम्मान गरिरहने उहाँको भनाइ थियो। प्राध्यापक डाक्टर कपिलदेव लामिछानेले यस क्षेत्रमा साहित्यिक र प्रायोगिक गतिविधिमा अग्रणी भूमिका खेलेको सिद्धार्थ साहित्य परिषदलाई प्रदेश सरकारले प्रज्ञा प्रतिष्ठानको रूपमा विकास तथा रूपान्तरण गरेमा फलदायी हुने बताउनुभयो। प्रभात फेरी देवकोटा चोकबाट सुरु भई नयाँ सडक, बुद्ध चोक, प्रभात पथ हुँदै भानुपथमा रहेको आदिकवि भानुभक्तको अर्धशलिकमा माल्यार्पण गरी समापन भएको थियो। प्रभात फेरीलाई सम्बोधन गर्दै सिद्धार्थ नगरपालिकाका प्रमुख हरिप्रसाद अधिकारीले सिद्धार्थ नगरमा भाषा, साहित्य र कलाको विकासको लागि विशेष ध्यान दिन बताउनुभयो। यसैबीच आदिकवि भानुभक्तका वाणी सार्वजनिक हुने गरेको विकृति हटाउन प्रेरणादायक भएको रूपन्देहीका प्रमुख जिल्ला अधिकारीले बताउनुभयो। सिद्धार्थ साहित्य परिषद र सिद्धार्थ नगरपालिकाले आयोजना गरेको भानु जयन्ती विशेष समारोहमा बोल्दै रूपन्देहीका प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणाले भानुभक्तले भोलिवादको विरोध गरे जस्तै हामी सबैले भोलिवादको अन्त्य नगरेसम्म देशमा सुशासन नआउने बताउनुभयो। भानु जयन्तीको अवसरमा परिषदले विभिन्न राष्ट्रिय पुरस्कारबाट साहित्यकारहरूलाई सम्मान समेत गरेको छ। सिद्धार्थनगरमा सम्पन्न कार्यक्रममा सिद्धार्थ साहित्य पुरस्कारबाट रामबहादुर श्रेष्ठलाई, टेकबहादुर पन्थी स्मृति साहित्य
पुरस्कार वरिष्ठ साहित्यकार बालकृष्ण भट्टराईलाई, सकला सिद्धार्थ बाङ्मय पुरस्कार शालिग्राम पौड्यालको रूपन्देहीका प्रबन्ध काव्य कीर्तिलाई, विष्णुमाया हटवाल स्मृति साहित्य पुरस्कार नारायण गेवाली र सीता काफ्रेलाई जनै 10,000 नगद र सम्मानपत्र सहित सम्मान गरिएको थियो। यसैबीच सिद्धार्थ साहित्य सम्मानबाट कृष्ण बस्याल, युवराज खनाल, गिरी श्री मगर, अम्बिका पाण्डे र धर्मराज भुषाललाई सम्मान गरिएको छ। सोही अवसरमा राम बहादुर श्रेष्ठको हाइकु संग्रह, डाक्टर दामोदर ढकालको संस्कृत साहित्यको झलक समालोचना संग्रह, सीता काफ्लेको साटिएको सपना कविता संग्रह, तिलक लामिछानेको सुन्तली नाटक संग्रह, उदयराम पौड्यालको अमेरिका यात्रा भाग दुई नियन्त्रण संस्मरण संग्रह पनि विमोचन भएको छ। विमोचित कृतिहरूको बारेमा हाइकुको बारेमा भरत कुमार पोखरेल, समालोचनाको बारेमा मणिराम भट्टराई, कविताको बारेमा डाक्टर लक्ष्मी पोखरेल, नाटकको प्राध्यापक डाक्टर कपिल आमिछाने र नियात्राको तेजप्रसाद पन्थीले समीक्षा गर्नुभएको थियो। यता भानु जयन्तीको अवसरमा माध्यमिक विद्यालय स्तरीय रामायण वाचन प्रतियोगिता दिपबोडिङका घनश्याम घिमिरे प्रथम बनेका छन्। वाचनमा आइडल स्कुलकी छात्रा उमा अधिकारी द्वितीय बनेकी छन्। यसै गरी तृतीय स्थानमा क्याननकी सिमरन तामाङले विजयी बनेकी हुन्। न्यू होराइजनका शीतल गुरुङ भने सान्त्वनामा चित्त बुझाएका छन्। प्रथम, द्वितीय, तृतीय र सान्त्वना भएकाहरूलाई सिल तथा प्रमाणपत्र प्रदान गरिएको थियो। सहभागीहरूले सुमधुर शैलीमा रामायण वाचन गरेका थिए। 105 भानु जयन्तीको अवसरमा ज्ञानज्योति पुस्तकालय तथा बुद्ध सामुदायिक टेलिभिजनको सहकार्यमा मणिमुकुन्द कलेजमा कार्यक्रम सम्पन्न भएको थियो। प्रतियोगिताको निर्णायक भूमिकामा चन्द्रा कवि कविराज पौड्याल र पण्डित धुनप्रसरण ढुङ्गाना रहनु भएको थियो। रामायण वाचन प्रतियोगितामा बुटवलका 12 विद्यालयका छात्रछात्राले सहभागिता जनाएका थिए। रामायण कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक दयाराम बस्यालले नेपाली भाषामा भानुभक्तले ठूलो गुण लगाएको भन्दै पृथ्वीनारायणले नेपालको एकीकरण गरे जसरी भाषिक एकीकरण भानुभक्तले गरेको जिकिर गर्नुभयो। ज्ञानज्योति पुस्तकालयका अध्यक्ष टुकबहादुर छेत्रीको अध्यक्षतामा भएको कार्यक्रममा मानबहादुर थापा, रुद्र लम्साल, खेमराज रेग्मी लगायतले भानुभक्तको विषयमा बोल्नु भएको थियो। लुम्बिनी अञ्चल अस्पताल बुटवलमा उपचारको लागि आएका बिरामीमध्ये नाबालकसहित 2 सिकल सेल्स एनिमियाबाट प्रभावित भएको देखिएको छ। उपचारको लागि अस्पताल आएका थारू समुदायका 15 थप 2 सिकल सेल्स देखा परेको लुम्बिनी अञ्चल अस्पताल बुटवलमा कार्यरत प्राविधिक प्रवीण शाहीले जानकारी दिनुभयो। यो रोगको मुख्य लक्षण नै रगत कमी भए रक्तकोशिका टुक्रिने उहाँको भनाइ छ। सिकल सेल्स एनिमियाको प्रयोगशाला स्थापना भएको 20 मात्रै भएको छ, जसका कारण बिरामीलाई अस्पतालमा त्यसको उपचार हुन्छ भन्ने समेत थाहा नभएको उहाँको भनाइ थियो। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँबाट बुटुल स्थित लुम्बिनी अञ्चल अस्पताल आउनुभएका शाहले खास गरी जिल्लाको तिलोत्तमा नगरपालिका, कपिलवस्तु र नवलप्रासीबाट सिकल सेल्स एनिमियाबाट प्रभावित बिरामी आउने गरेको बताउनुभयो। उहाँले सिकल सेल्स एनिमियाको प्रयोगशाला लुम्बिनी अञ्चल अस्पतालमा छ भन्ने विषयमा जानकारी नभएका कारण त्यसबाट प्रभावित बिरामी कम देखिएको हुँदा अब बढ्दै जान सक्ने बताउनु भयो। लुम्बिनी अञ्चल अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण खनालले प्रयोगशाला भए पनि स्थान अभावका कारण समस्या देखिएको उल्लेख गर्दै प्रयोगशाला स्थापना गरेको बताउँदै तर स्थान अभावको समस्या हटाउने विषयमा छलफल भइरहेको बताउनु भयो। उहाँले सिकल सेल्स एनिमियाबाट प्रभावित बिरामीको लागि भवन बनाउन 24 माग भएको उल्लेख गर्दै त्यसको औषधि अस्पतालमा निशुल्क पाइने पनि जानकारी गराउनु भयो। दाङ र बर्दियामा रहेका थारू समुदायमा सिकल सेल्स एनिमियाबाट प्रभावितको विषयमा उपचारको व्यवस्था मिलाउन नसकेको भन्दै प्रदेश 5 प्रदेशसभा सदस्यहरूले पेश गर्नुभएको सरकारको आलोचना गर्नुभएको थियो। तर प्रदेश सरकारले सिकल सेल्स एनिमिया प्रभावितको लागि 1,00,000 सहयोग उपलब्ध गराउँदै आएको छ। 7,00,000 भन्दा बढी थारू समुदायको बाहुल्यता रहेको प्रदेश 5 बाँके, बर्दिया, रूपन्देही, कपिलवस्तु, नवलप्रासीमा थारू जातिको बाहुल्यता रहेको छ। 9 पहिले गठन भएको सैनामैना नगरपालिकाको न्यायिक समितिमा हालसम्म 37 मुद्दा दर्ता भएका छन्। दर्ता भएका मुद्दाहरू अन्तर्गत सम्बन्ध विच्छेद सम्बन्धी 14, जग्गा विवाद सम्बन्धी 13, क्षतिपूर्ति माग लेनदेन सम्बन्धी 4, कुलो मासी दिएको 1, वन अतिक्रमण 1, सामाजिक सद्भाव कायम को 1, छोराले मागेको बमोजिम बाबुले अंश नदिएको 1, सरकारले स्कुलको जग्गा व्यक्तिले मिसेको गरी 37 मुद्दा दर्ता भएको सैनामैना न्यायिक समितिका संयोजक बिना राणाले जानकारी दिनुभयो। राणाका अनुसार हालसम्म 7 मुद्दाको निरूपण, 3 तालमेल, अरू बाँकी मुद्दाहरू छिनोफानो हुने प्रक्रियामा रहेको उहाँको भनाइ थियो।
दाङमा धान रोप्दै गर्दा खेतमै दुई पक्षै बीच झडप हुँदा छ जना गम्भीर घाइते भएका छन्। दाङको गडबा गाउँपालिका वडा नम्बर छ थान देउखुरीमा बिहिबार दुई पक्षका बीचमा जग्गा सम्बन्धी विवाद उत्कर्षमा पुग्दा कुटाकुटमा छ जना गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। उक्त झडपका क्रममा गडबा गाउँपालिका वडा नम्बर छ थान देउखुरी निवासी 57 वर्षीय चन्द्रिका यादव, उनका छोरा 46 वर्षीय रामचरित्र यादव गम्भीर घाइते बनेका छन्। उनीहरूलाई स्थानीय मेडिकल र दाङको लमैमा उपचारपछि थप उपचारको लागि बुटवल रेफर गरिएको इलाका प्रहरीकाले गडवाका प्रहरी प्रमुख पञ्चलाल गोलेले जानकारी दिनुभयो। सोही ठाउँ निवासी 55 वर्षीय सुखा प्रसाद यादव र उनका छोरा 18 वर्षीय बिन्तीराम यादव, अर्का छोरा 45 वर्षीय अयोध्या प्रसाद यादव, उनका छोरा 20 वर्षीय हरिचन्द्र यादव पनि उक्त झडपमा परि गम्भीर घाइते बनेका छन्। उनीहरूको पनि स्थानीय मेडिकल र अस्पतालमा उपचारपछि थप उपचारको लागि बिहिबार बेलुका नै बाँकेको कोहलपुर मेडिकल कलेजमा रेफर गरिएको गडुवाका प्रहरी प्रमुख गोलेले जानकारी दिनुभयो। हालसम्म सुखा प्रसाद यादवले उपभोग गर्दै आएको 16 कट्ठा जग्गा आफूले किनिसकेको भन्दै चन्द्रिका यादवले दावी गरेपछि धान रोप्दै गर्दा दुवै पक्षका बीचमा झडप भएको हो। दुवै पक्षले जग्गामाथि दावी गर्दा विवाद उत्पन्न भएपछि धान रोप्ने क्रममै कुटाकुट भएको प्रहरीले जनाएको छ। कृषि औजार फरुवाले सबैलाई टाउकोमा लागेको छ। इलाका प्रहरी गडवाका प्रमुखका अनुसार बुधबार बिहान 9 बजेतिर खेतमा झडप हुँदा एक पक्षले अर्को पक्षलाई फरुवा लगाएर कृषिको औजार प्रहार गरेर सशक्त घाइते तुल्याएको प्रहरीले जनाएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको सब्जी घर छौ न कुन रुफिङ रे इको रुफिङ इको रुफिङ नयाँ घर बनाउने रे इको रुफिङ छाउने रे सबैजना दङ्ग मचै उसँग सबैजना दङ्ग मचै उसँग अन्तर्राष्ट्रिय गुणस्तरको ग्यारेन्टेड युपिभिसी पाता हो इको रुफिङ। यो कतैबाट आयातित होइन, आफ्नै देशमा उत्पादन गरिएको। सबैजना दङ्ग इको रुफिङ सँग। लुम्बिनी अञ्चलका लागि आधिकारिक विक्रेता शिखर इन्टेरियर कालिकानगर बुटवल, साथै हामी कहाँ फल सिलिङ सम्बन्धी सम्पूर्ण सामग्री उपलब्ध छ। सम्पर्क 98570-20515, 98670-11592। विश्वास कुनै पनि बेला ढल्न सक्छ। अब हामीलाई चाहिन्छ यस्तो आधार जसको मजबुतीले वर्षौं वर्षसम्म हामीलाई विश्वास दिलाओस्। पूर्णतया मजबुतीको अनि विश्वस्त जिन्दगीको मास्टर बिल्डर ओपीसी सिमेन्ट, जसको हरेक कणले बोकेको छ पूर्णतया मजबुती। विजय सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। नमस्कार दिपा दिदी, स्वागत छ। ओहो मुन्द्रु, घर त कस्तो राम्रो बनाएछौ। तपाईहरुकै आशीर्वादले नि। ए मुन्द्रु, पैसा त कमायो, संस्कार त भुलेको छैनौ नि। कहाँबाट भुल्नु नि, संस्कार भनेको संस्कार नै हो। म आज पनि खाना बनाउनको लागि उही हाम्रो राजन सोयाबिन तेल नै प्रयोग गर्छु नि। वाह मुन्द्रु, गजबको कुरा गर्यो। खानाको संस्कार भनेकै राजन सोयाबिन तेल त हो नि। वर्षौंदेखि हरेक घरको उहिचे संस्कार, अत्याधुनिक प्रविधिबाट बनेको परम्परागत स्वाद राजन सोयाबिन तेल। राजन सोयाबिन तेल, उही स्वाद उही संस्कार वर्षौंदेखि। मेरो सपना की राजकुमारी पूनम, म तिमीलाई दरबारमा जस्तै सुख दिन चाहन्छु। त्यसैले तिमीलाई लिएर आएको छु पूनम फर्निसिङ एन्ड डेकोर प्लेसमा। लहेरा ब्रान्डेड सोफा, लग्जरियस क्वालिटी बेड, भराइटिज अफ दराज, अफिस तथा डाइनिंग टेबल सेट, पर्दा कार्पेट। ओ माय गॉड, धेरै खुसी छु म। हजुर, खुशीका लागि तपाईं पनि पाल्नुहोस् कम्प्लीट फर्निसिंग एन्ड डेकोरको होलसेल तथा फुटकर विक्रेता पूनम फर्निसिंग एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली। मोबाइल 98475-91-222, 98074-26305।
विश्राम पछि पुनः स्वागत छ बाँकी समाचार अगाडि मुख्य समाचार। दुई छिमेकी मुलुकसँग नयाँ सिराबाट आपसी सम्बन्धको सुरुवात भएको सङ्घीय सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भनाई, चीन र भारत दुवैसँग भावनात्मक सम्बन्ध बराबरी गर्ने चाहना। सेना मैना नगरपालिकाको वडा नम्बर 10 वडा कार्यालयको भवन निर्माणमा किचल ओ बस पार्क निर्माण स्थलमा वडा बन्ने भएपछि स्थानीयहरू विरोधमा। र विश्वविद्यालय अनुदान आयोगले प्रदान गर्ने क्युएएको प्रमाणपत्रको लागि आयोगको टोलीद्वारा सिद्धार्थ गौतम बुद्ध क्याम्पसमा अन्तर्क्रिया। रूपन्देहीको सैनमेरा नगरपालिकाको वडा नम्बर 10 वडा कार्यालयको भवन बस पार्क निर्माण स्थलमा बन्ने भएपछि स्थानीयहरूले विरोध जनाएका छन्। साबिकको सालजन्टी गाविस हुँदा स्थानीयले हाट बजारमा रहेको 5 कट्ठा जग्गामा मिनी बस पार्क निर्माण गर्न भनी छुट्याएको जग्गामा सैनमेरा नगरपालिकाले वडा कार्यालयको भवन बनाउने प्रस्ताव गरेपछि स्थानीयहरूले विरोध जनाएका हुन्। पूर्व पश्चिम राजमार्ग नजिकै र ढोरपाटन सडक खण्डमा पर्ने भएकोले उपयुक्त स्थानमा बस पार्क निर्माणको लागि सालजन्टी हुँदा गाविस हुँदा नै जग्गा छनौट गरेको स्थानीय मिन प्रसाद घिमिरेले बताउनुभयो। शुक्रबार स्थानीयले बस पार्क बनाउने जग्गामा नै बनाउनु पर्ने भन्दै वडा नम्बर 10 को वडा अध्यक्ष लोकनाथ थापा समक्ष ज्ञापन पत्र बुझाउनु भएको थियो। सालजन्टीमा मिनी बस पार्क बनिसक्यो भने त्यसको मुहार फेरिने स्थानीयको भनाइ छ। सालजन्टी ढोरपाटन सडक खण्ड पर्ने भएकोले यहाँ मानिसको चलफल बढ्न जाँदा आर्थिक विकासमा समेत टेवा पुग्ने स्थानीयहरूको बुझाइ छ। तर नगरपालिकाले स्थानीयको कुरा नै नसुनी वडा कार्यालयको भवन बनाउने प्रस्ताव गरेपछि आपत्ति जनाएका हुन्। वडा अध्यक्ष लोकनारायण थापाले प्राविधिकको सल्लाह अनुसार सबैलाई पाएको पर्ने स्थानमा वडा कार्यालयको भवन बनाउने बताउनु भएको छ। बुद्ध समाचारमा पालो जनबोलीको आज हामीले बस पार्क बन्ने स्थानमा वडा कार्यालय भवन बन्ने भएपछि रूपन्देहीको सालजन्डीवासीले विरोध जनाएका छन्। हेरौँ उनीहरूको विचार जस्ताको तस्तै। गतमा 2-3 साल हामीले बजेट पनि छुट्याउने, यो बाँधको मुनिपट्टि पाट्ने बनाउने कामहरू पनि गरेका छौँ र त्यसले गर्दाखेरि यो ठाउँबाट बस पार्क हट्न हुँदैन। भोलि खुलो पनि भएको, बस व्यवस्थापन गर्न, बसवालालाई पनि गाडी धुन ओर्न सजिलो हुने भएको हुनाले हरेक हिसाबले यो रूपन्देहीको अन्तिम भागमा पर्ने सालजन्डी गाविस अथवा नगरपालिका अहिले हालको सालजन्ड सैना महिना 11-10-11 को बोर्डरमा पर्ने भएको हुनाले यो ठाउँमा बस पार्क हुन नितान्त आवश्यक छ। हामीले अहिलेलाई सोचेर होइन, पछिल्ला सोचेर चाहिँ हामीले यो माग अगाडि सारेका छौँ। यो आजको माग होइन, योभन्दा 4 वर्ष पहिला यही वडामा एउटा गाविस सालजन्डी साबिक गाविस हुँदाखेरि हामी सबै चाहिँ जनताहरू बसेर यसलाई चाहिँ मिनी बस पार्कको रूपमा चाहिँ ढोरपाटन को एउटा चाहिँ जुन चोकलाई व्यवस्थापन गर्नको लागि सालजन्डी चोकमा चाहिँ यो सानो बाटो छ, 82 को चाहिँ छेउमा चाहिँ माइक्रोहरू रोक्दा यहाँ दुर्घटना बढिरहेको छ, यसलाई चाहिँ त्यहाँ व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ भनेर हामी करिब 4 वर्ष पहिले यो स्थानलाई, बिहिबार हाट बजार लाग्ने स्थानलाई करिब हामीले निर्णय समेत गरेका छौँ। 1 कट्ठा 10 दुर भनेर हामी निर्णय गरेका छौँ। त्यसको त्यो 1 कट्ठा 10 दुरमा देखिएको मात्रै त्यति थियो र खोला साइडमा अरू पनि जग्गा निकाल्न सकिन्छ, किन भन्दा सार्वजनिक जग्गाहरू छ त्यहाँ, त्यसलाई अरू लिन सकिन्छ भनेर हामीले एउटा बस पार्क बनाउने, यो ढोरपाटन रोड अब गुनी अराखाँची यताबाट आउने र हुन त बस पार्कको लागि उपयुक्त जग्गा नहोला, धेरै जग्गा नहोला, तर पनि हामीले मिनी बस पार्क यस सालजन्डी बजारमा पूर्व पश्चिम जाने चाहिँ एउटा राजमार्गसँग नजिक भएको हुँदा हामी विरोध गरेका होइनौँ। यो समग्र सालजन्डीवासी पाल्पा अराखाँची लगायतका जाने वासीहरूको लागि यहाँ बस पार्कको जाने आवश्यक छ। त्यस कारणमा हामीलाई जाने जनताहरूले जाने के हो, तपाईँहरूले के हेरिराख्नु भएको छ, किन कहाँ यस्तो काम जति गर्दा पनि तपाईँ उठ्नुहुन्न भनेर हामीलाई जनताहरूले उठाउनु भएको। हामी कुनै कसैको विरोधाभास छैन, यहाँ पार्टीगत छैन, निस्वार्थ भावनाले हामीले यहाँ सालजन्डीवासी जनताको हितको लागि हामी उपस्थित भएका हौँ। यसमा वडाको जाने हाम्रो विरोध होइन, वडा बनाउनलाई हामी तत्पर छौँ।
अब बाँकी समाचार रूपन्देहीका पाँच स्थानीय तहलाई विपद पूर्व तयारीको लागि आकस्मिक कोष स्थापनार्थ सहयोग गरिएको छ। वर्ल्ड भिजन इन्टरनेसनलको सहयोगमा नमुना एकीकृत विकास परिषद रूपन्देहीले जिल्लाको तिलोत्तमा नगरपालिका ओमसतिया सियारी सुदोधन र समरीमाई गाउँपालिकालाई जनै 1,53,000 रुपियाँ हस्तान्तरण गरेको हो। सहयोग सानो सुरुवात मात्र भएको र काम गर्ने इच्छा शक्ति भए स्रोतको कमी नहुने नमुना एकीकृत विकास परिषद रूपन्देहीका अध्यक्ष ज्ञानु पौड्यालले बताउनुभयो। उहाँले विपद व्यवस्थापनको लागि तयारी गरे सम्भावित जोखिम न्यूनीकरण गर्न सकिने बताउनु भयो। कार्यक्रममा बोल्दै जिल्ला समन्वय समिति रूपन्देहीका प्रमुख एकराज विश्वकर्माले विपद व्यवस्थापनको लागि पूर्व तयारी आवश्यक रहेकोमा जोड दिनुभयो। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी उदयबहादुर राणाले विपदको संघारमा भएकोले जनधनको क्षति बेहोर्न नपरोस् भन्ने उद्देश्यका साथ पूर्व तयारी गर्नुपर्ने बताउनु भयो। ओमसतिया गाउँपालिका अध्यक्ष हिरा केवट राहुलले विपद व्यवस्थापनको लागि स्थानीय तहको भूमिका महत्त्वपूर्ण रहेको चर्चा गर्नुभएको थियो। कार्यक्रममा जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी उपरीक्षक श्याम गेवाली, सशस्त्र सीमा सुरक्षा रूपन्देहीका प्रमुख एसपी सुदर्शन प्रसाद शर्मा, सुदोधन गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत अनन्तमणि नेउपानी, राष्ट्रिय परोपकार व्यवस्थापन समितिका राष्ट्रिय सञ्जालका अध्यक्ष जगन्नाथ कुर्मी लगायतले बोल्नु भएको थियो। नमुनाका सचिव शैलेन्द्र तुलाधरको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। बुटवलमा विगत लामो समयदेखि सञ्चालनमा रहेका रिक्सा व्यवसाय सङ्घ अबदेखि हरियाली यातायात कम्पनीको रूपमा सञ्चालनमा आएको छ। नेपाल सरकारले यातायात क्षेत्रको सिन्डिकेट खारेज गरी यातायात क्षेत्रका सङ्घ संस्थाहरूलाई कम्पनीको रूपमा सञ्चालन गर्न निर्देशन दिएसँगै सङ्घले पनि हरियाली यातायात कम्पनीमा आफ्नो कार्य सञ्चालन गर्न लागेको हो। सङ्घले आउँदो साउन 1 गतेदेखि हरियाली यातायात कम्पनीको रूपमा आफ्नो कार्य सञ्चालन गर्ने शुक्रबार बुटवलमा पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। कम्पनीको सञ्चालक समिति 5 सदस्यीय रहेको छ, जसमा कृष्ण प्रसाद दिवारी, गोपाल रिजाल, लालबहादुर राई, देवानन्द चापागाई र सरिता केसी रहनु भएको छ। कम्पनीको कार्यालय रिक्सा व्यवसाय सङ्घमा रहेको साविक कार्यालय वडा नम्बर 9 मिलनचोकमा रहनेछ। ठुला यातायात व्यवसायहरूलाई जस्तै कम्पनीको रूपमा सञ्चालन गर्न तदारूपता नदेखाएको बेला सङ्घले आफूहरूलाई यातायात कम्पनीको रूपमा रूपान्तरण गरेको हो। कम्पनीको सञ्चालन पुँजी 1,00,000 रुपियाँ राखेको छ। कम्पनीमा हाल 350 अटो रिक्सा दर्ता भइसकेको सञ्चालक कृष्ण प्रसाद तिवारीले जानकारी दिनुभयो। उहाँले रिक्सा व्यवसाय सङ्घले गर्ने सबै व्यावसायिक काम अब हरियाली यातायात कम्पनीले गर्ने जानकारी दिनुभयो। सञ्चालक गोपाल रिजालले स्थानीय तहले बुटवल नगर क्षेत्रमा चल्ने अटो रिक्सा सञ्चालन गर्ने रुट निर्धारण गर्न माग गर्नुभयो। बुटवल उपमहानगरपालिकाले कानुन नबनिसकेको भन्दै अटो रिक्सा भित्रिएको 3 वर्षसम्म पनि रुट निर्धारण गर्न सकेको छैन, जसले गर्दा बुटवलमा जथाभावी ई रिक्सा भित्रिएका छन्। ट्राफिक प्रहरीले ई रिक्सालाई अनावश्यक झन्झट दिँदा रिक्सालले लुम्बिनी अञ्चल अस्पतालमा बिरामी लैजान समेत मान्दैनन्, जसले गर्दा बिरामीहरू चौतर्फी रूपमा मारमा परेका छन्। सञ्चालक लालबहादुर राईले ई रिक्सा सञ्चालनको लागि पर्याप्त क्रसिङ नहुँदा सडकमा जाम हुने समस्या भएकोले सबै क्रसिङ खुल्ला गर्दै आवतजावतलाई सहज बनाउन माग गर्नुभएको थियो। विश्वविद्यालय अनुदान आयोगले प्रदान गर्ने गुणस्तर सुनिश्चितता एवं प्रत्यान QAA को प्रमाणपत्रको लागि आयोगले सिद्धार्थ गौतम बुद्ध क्याम्पस बुटवलमा अन्तर्क्रिया गरेको छ। आयोगले क्याम्पसका भूतपूर्व विद्यार्थी समाज अभिभावकहरूसँग अन्तर्क्रिया गरेको हो। सो अवसरमा बोल्दै PRT संयोजक प्राध्यापक डाक्टर वासुदेव काफ्ले उच्च शिक्षाको खस्केदो गुणस्तरलाई माथि उकास्नको लागि प्रोत्साहन स्वरूप यो प्रमाणपत्र प्रदान गरेको बताउनुभयो। सो अवसरमा PRT सदस्य प्राध्यापक डाक्टर कौशल रावल, प्राध्यापक डाक्टर कमलदेव ढकाल, प्राध्यापक डाक्टर इन्दु आचार्य, BGC प्रतिनिधि नारायण भण्डारी, सीता डुम्रे, रक्षा रावल, भूप विद्यार्थी समाजका अध्यक्ष लेखनाथ पाण्डे, अर्जुन गौतम, अभिभावक हरि अरियाल, ओमबहादुर घिमिरे लगायतले बोल्नु भएको थियो। प्रमाणपत्र दिनुपूर्व विद्यालयका अनुदान आयोगले 6 वर्षसम्म उक्त कलेज वा क्याम्पसको शैक्षिक गुणस्तरमाथि अध्ययन गर्नेछ। आयोगका अनुसार यो प्रमाणपत्र पाउनुको लागि संस्थागत अवस्था, पाठ्यक्रम, भौतिक पूर्वाधार, आन्तरिक व्यवस्थापन, अध्ययन अनुसन्धान पद्धति, शिक्षकको दरबन्दी लगायतका कुराहरू मापदण्डको रूपमा रहेका छन्। बुद्ध समाचारमा पुनः पालो विश्रामको होइन बुढी, छोरीको बिहालाई कपडा कहाँ किन्ने हो? कपडा त सबै सुनौली बुढो बाजेको पसलमै किन्नु पर्छ है। होइन छोरी, किन त्यही किन्नु पर्ने? साथीको बिहेमा नि त्यही गएका थियौ किन्न, त्यहाँ त बिहेका सबै कपडाहरू सुपथ मूल्यमा पाइन्छ त।
विवाह का लागी चाहिने होलसेल कपड़ा को संपूर्ण वैरायटी अब नेपाल फैशन मा जेंट्स कोट पैंट को कपड़ा जेंट्स को रेडीमेड कोट पैंट शेरवानी र रेडीमेड शर्ट हरु को स्पेशलिस्ट पसल सिल्क साड़ी बनारसी साड़ी कढ़ाई साड़ी बुटिक साड़ी र कुर्ता सुलवार हरु को लागी एक चोटी अवश्य पालनु होस नेपाल फैशन बुढ़ो बाजे को पसल सिमनानी मार्केट न्यू कपड़ा मार्केट सुनौली मोबाइल 9860-5102-29 र 9860-3017-30107 Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumbini Anchalki ekmatra branded store, Darcy's International Store, Rasmarg Chowraha, Butwal. ग्रान्डी डेन्टल केयर प्रणाली भुटोवल 8 नेपालगञ्ज रोड होटल सिन्दुरको अगाडि दात मुख तथा गिसाको उपचारका लागि पश्चिम नेपालमै सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक प्रविधि र सुविधा सम्पन्न दन्त विशेषज्ञ सहित यस अस्पतालबाट उपलब्ध सेवाहरू दात परीक्षण दात सफा गर्ने र टल्काउने दात भर्ने मुखको साधारण शल्यक्रिया दात निकाल्ने कृत्रिम दात राख्ने दाँतमा खोल राख्ने बाङ्गो टिङ्गो नमिलेको दात मिलाउने बच्चाको दाँतको विशेष उपचार दुखेको दाँतको जरादेखि उपचार मुख सम्बन्धी धेरै पुरानो समस्याहरू मुख गनाउने घाउ खटिराहरू आउने सेता दागहरू आउने आदि समस्याको उपचार दाँतको एक्सरे भर्ती हुनेहरूका लागि विशेष दाँत उपचार तथा परामर्श सेवा प्लस टू उत्तीर्ण भएकालाई 6 महिनाको डेन्टल नर्सिङ ट्रेनिङ पनि दिइन्छ डेन्टल सम्बन्धी वैदेशिक रोजगारमा जान चाहनुहुनेहरूले पनि सम्पर्क गर्नुहोला सम्पर्कको लागि ग्रान्डी डेन्टल केयर प्रणाली नेपालगञ्ज रोड बुटुवल 8 होटल सिन्दुरको अगाडि फोन 071-5497-752 अब ढुक्क हुनुहोस् धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ न मिस्त्रीको समस्या न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या न त चुइने भत्किने न फिनिसिङकै समस्या दिनभरि लाग्ने काम मात्र 2 घण्टामा तमाम गुणस्तरीय ओपीसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कंक्रीट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस् लुम्बिनी आरएमसीबाट रेडिमिक्स कंक्रीट ल्याए घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए तपाईं ढुक्क हुनुहोस् गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही फोन नम्बर 071-562-391 मोबाइल 98-570-35-966 98-026-52-956 लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली जुडी जाऊ तिमी हामी आहै विश्वास र शुद्धताको अटुट बन्धनलाई समेट्दै छ पञ्चकन्या ग्रुपले अनि तपाईं पनि जोडिनुहोस् हामीसँग इमेल वा कॉल मार्फत ताकि कसरी तपाईंलाई उचित सेवा ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं पञ्चकन्या ग्रुप जुडी जाऊ विश्रामपछि पुनः स्वागत छ बाँकी समाचार एम्स माध्यमिक विद्यालय बुटोलले कक्षा 11मा भर्ना हुन आएका विद्यार्थीलाई लक्षित गरी एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ व्यवस्थापन विषयमा अध्यापन गराउँदै आएका विद्यालयले कक्षा सुरु हुनुभन्दा अगाडि नयाँ विद्यार्थीलाई स्वागत गर्दै तालिम प्रदान गरेको हो विद्यार्थीको जिम्मेवारी भविष्य र व्यवस्थापन विषयको महत्त्वको बारेमा विद्यालयका प्रबन्ध निर्देशक गोपाल नेउपानेले जानकारी गराउनु भएको थियो वेस्टर्न कलेजका प्रिन्सिपल श्री प्रसाद भट्टराई र उद्यमी ज्ञानेन्द्र गिरीले व्यवस्थापनको विषयमा सहजीकरण गर्नुभएको थियो विद्यालयका प्रबन्ध निर्देशक गोपाल नेउपानेको अध्यक्षता एम्स स्कुल व्यवस्थापन समिति अध्यक्ष लोकनाथ नेउपानेको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा सहायक क्याम्पस प्रमुख विकास श्रेष्ठ विनोद साख्य गोविन्द बसाल लगायतले बोल्नु भएको थियो झन्डै 200 बढी विद्यार्थीको सहभागितामा कार्यक्रम सम्पन्न गरिएको थियो
पश्चिम क्षेत्रकै धार्मिक पर्यटकीय गन्तव्यको रूपमा चिनिएको सिद्धबाबा क्षेत्र कतै सडकको कारणले गर्दा ओझेलमा पर्ने हो कि भन्ने चिन्ता सरकारवालाले व्यक्त गरेका छन्। यसै सन्दर्भमा सहकर्मी खेमराज रेग्मीले तयार पारेको एक रिपोर्ट। पश्चिम क्षेत्रकै ऐतिहासिक र धार्मिक धरोहरको रूपमा परिचित सिद्धबाबा मन्दिर लाखौँ हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रबिन्दु हो। कहाली लाग्दो भिर, साङ्गुरो बाटो, मन्दिरकै सामिप्यमा दुई चट्टानी पहाडका बीचमा बग्ने तिलोत्तमा नदी, छङछङ झर्ने छहराहरू, वारिपारी देखिने हराभरा जङ्गल, पहाडकै काखमा रहेको यो मन्दिर अति नै अनुपम लाग्दछ। यस मन्दिर परिसरमा सिद्धबाबा मन्दिर, अष्ट नागदेवताको मन्दिर, सन्तोषी माता मन्दिर, दुर्गा मन्दिर, मनसा देवी मन्दिर, हनुमानको पूर्ण कदको मूर्ति, विश्वकर्म बाबा मन्दिर लगायत थुप्रै मठ मन्दिरहरू रहेका छन्। तर राज्यको उदासीनता, बाटोघाटो, वर्षनी बर्सातमा झर्ने पहिरोको कारण श्रद्धालु भक्तजनलाई मन्दिरमा पुग्न निकै नै अप्ठ्यारो भएको छ। भर्तृहरिले तपस्या गरेको तपोभूमि साक्षात धार्मिक धरोहरप्रति राज्यको फितलो नीतिका कारण यत्रो तीर्थस्थललाई अगाडि बढाउन गाह्रो भएको बताउनुहुन्छ मन्दिरका अध्यक्ष दलबहादुर गुरुङ। धेरै भक्तजनहरू आउनका निम्ति सुविधायुक्त बाटोहरू, त्यो लेनहरू, सडकहरू बनाउन सकेको भए यहाँ वर्षमा लाखौँ श्रद्धालु भक्तजनहरू आइपुग्थे, तर हामीले त्यो चाहेको जस्तो यहाँ हुन सकेन। कारण राज्यले प्रत्येक वर्ष बजेट छुट्याउँछ, कहिले सुरुङ मार्ग भन्छ, कहिले बेन्च कटिङ भन्छ, कहिले के भन्छ, तर पनि त्यो कारण पक्ष फितलो भएको कारणले गर्दाखेरि यो सिद्धबाबासम्म आइपुग्ने भक्तजनहरूको सङ्ख्यामा वृद्धि हुन सकिरहेको छैन। पूजा सामग्रीसँगै मन्दिर परिसरमा जाने भक्तहरू निकै उत्साहित देखिन्छन्। मन्दिरभित्रै रहेको वाचनालय शिवधुनी यसका गहना हुन्। विश्वभरका भक्तजन एकपटक आउनै पर्ने स्थल रहेको बताउनुहुन्छ मन्दिरका पुजारी पुरुषोत्तम बस्याल। तल तिनौ माथि छ झरना, सिद्ध बाबा जाउँ दर्शन गर्न। यस क्षेत्रको आगमनले मात्रै पनि जीवन धन्य धन्य बन्न सक्दछ। त्यसकारण विश्ववासी, सम्पूर्ण हिन्दू धर्मावलम्बी, सम्पूर्ण भक्तजन सबैलाई एकपटक यस क्षेत्रमा आएर दर्शन गरेर आफ्नो जीवन धन्य धन्य बनाउनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। साङ्गुरो बाटो चालकको प्रतिस्पर्धाले पनि भक्तजनहरूलाई बेला बेलामा समस्या सृजना हुने गर्दछ। पाल्पामा रहेको सिद्धबाबा मन्दिर र बुटवलमा रहेको सिद्धबाबा धाम झन्डै 1 किलोमिटरको दूरीमा पर्दछन्। दुवै धाम र मन्दिरको विकासका निम्ति सञ्चालन समिति आआफ्नो ढङ्गबाट अगाडि बढिरहेका छन्। सिद्धबाबा धामका सदस्य सचिव लक्ष्मण पोखरेल। यो अत्यन्तै पावन धर्मस्थल, भर्तृहरिको तपस्थली ठाउँ, एकचोटि मनुष्य जगतका सबै मान्छेहरूले यो ठाउँको भ्रमण गर्नै पर्ने ठाउँ, एकचोटि हजुरहरू सबै यस ठाउँमा आएर दर्शन गरेर पुण्य आर्जन गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। प्रदेश नम्बर 5 कै धार्मिक पर्यटकीय हबको रूपमा विकास गर्न सकिने सिद्धबाबा मन्दिर लाखौँ भक्तजनहरूको आस्थाको पुञ्ज भएकाले अन्य वैकल्पिक सडक मार्ग भन्दा पनि यही मार्गलाई मजबुत बनाउन के गर्न सकिन्छ सरकारवाला निकायले बेलैमा सोचेर यसलाई राष्ट्रकै महत्त्वपूर्ण गहनाका रूपमा विकास गर्न नितान्त जरुरी छ। छाङकर्म नरेश अधिकारीका साथ खेमराज रेग्मी, सिद्धबा मन्दिर, पाल्पा। साझापत्र मल्टिमिडिया प्रणालीको आयोजना र गैडाबा वडा नम्बर 7 को सहयोगमा 2 दिने सेनेटरी प्याड बनाउने तालिमको एक कार्यक्रमका बीच हिजो उद्घाटन गरिएको छ। महिलाहरूमा प्राकृतिक रूपमा हुने महिनावारीलाई स्वच्छ राख्नको लागि अति नै आवश्यक प्याड बनाउने तालिम महिलाहरूको लागि लाभदायी हुने गैडाबा वडा नम्बर 7 का वडाध्यक्ष गोविन्द काहुरले बताउनुभयो। आफ्नै घरमा अथवा नजिकै उपलब्ध हुने सामग्रीबाट प्याड बनाउन सके यसलाई आय आर्जनको रूपमा पनि लिन सकिने उहाँको भनाइ थियो। विद्यालयहरूमा सेनेटरी प्याडको अभावमा छात्राहरू महिनावारी भएको बेलामा विभिन्न बाहना बनाई विद्यालय छोड्ने प्रवृत्तिलाई यो तालिमले केही मात्र भए पनि कम हुने साझापत्र मल्टिमिडिया प्रणालीका सञ्चालक नवीन खिमिरेले बताउनुभयो। साझापत्र मल्टिमिडिया प्रणालीका सञ्चालक नवीन खिमिरेको अध्यक्षता गेडाबा वडा नम्बर 7 का अध्यक्ष गोविन्द काहुरको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा भुवन जीसी, यशोदा थापा लगायतले बोल्नु भएको थियो।
कथा इभेन्ट को आयोजनामा मिस हिमालयन नेपाल 2018 हुने भएको छ। भदौ 9 गते फाइनल हुने मिस हिमालयनको अहिले विभिन्न जिल्लामा अडिसन चलिरहेको छ। यसैबीच आयोजकले बुटवलमा अडिसन सम्पन्न गरेको छ। कुल 20 जनाको सहभागिता रहेको अडिसनबाट 2 जना छनोट भएका छन्। इभेन्ट निर्देशक अनिल पूर्जा मगरले व्यक्तित्व विकाससँगै क्षमताको प्रदर्शन मिस हिमालयनमा हुने बताउनुभयो। आयोजकले यसैगरी हेटौडा र नेपालगञ्जमा अडिसन लिइसकेको छ। अब विराटनगरमा छिट्टै अडिसन हुने इभेन्टका अध्यक्ष गानिका गुरुङले जानकारी एक वर्ष अगाडि स्थापना भएको इभेन्ट प्रालीले सामाजिक कामहरू समेत गर्दै आएको छ। मिस हिमालयनमा विजेता हुनेले सुजुकी कम्पनीको स्कुटर प्राप्त गर्नेछन्। त्यसबाहेक अन्य विभिन्न गिफ्टहरू समेत प्राप्त गर्ने आयोजकको भनाइ छ। होराइजन जिभीएस स्कुल बुटवलको आयोजनामा कक्षा 11 का विद्यार्थीलाई अभिमुखीकरण कार्यक्रम सुरु गरिएको छ। यसै परीक्षा उत्तीर्ण भएर होराइजनमा भर्ना भएका नयाँ विद्यार्थीलाई स्वागत गर्दै अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको हो। विद्यार्थीहरूको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले कार्यक्रम सञ्चालन गरिएको होराइजन स्कुलका अध्यक्ष ज्ञानेन्द्र कसजुले जानकारी दिनुभएको छ। विद्यार्थीहरूको सिप र दक्षता अभिवृद्धि गर्नको लागि कक्षा सुरु हुनुभन्दा अगाडि अभिमुखीकरण कार्यक्रम आयोजना गरिएको होराइजन जिभीएसका प्राचार्य गोपाल प्रसाद आचार्यले बताउनुभयो। होराइजन क्याम्पस प्रमुख लोकनाथ उपाध्यायले उद्घाटन गर्नुभएको अभिमुखीकरण कार्यक्रम आइतबारसम्म सञ्चालन हुनेछ। कार्यक्रममा नारायण पन्थ, इन्द्र प्रसाद भुषाल लगायतले कार्यक्रममा बोल्नु भएको थियो। 3 दिनसम्म चल्ने तालिममा नेपाल टेलिभिजनमा प्रसारण हुने युथ टिभीका कार्यक्रम निर्देशक सन्तोष गिरी र बुद्ध सामुदायिक टेलिभिजनका कार्यक्रम प्रमुख खेमराज रेग्मीले प्रशिक्षण दिनुहुनेछ। समयमै पानी परेकोले कपिलवस्तुमा अहिलेसम्म 50%भन्दा बढी क्षेत्रमा धान रोपाई सम्पन्न भएको छ। सिँचाइ सुविधाको अभावमा खेती गर्ने बेला हरेक वर्ष आकाशले पानी पर्खिनुपर्ने किसानको लागि असार लागेपछि बेला बेलामा पानी परिरहेकोले 50%भन्दा बढी क्षेत्रमा धान रोपाई भएको हो। साउनको दोस्रो हप्तासम्म वर्षा भइरहे अधिकांश किसानको धान रोपाई सकिने कृषि कार्यालयका अधिकारीले दावी समेत गरेका छन्। कपिलवस्तुमा कुल खेतीयोग्य जमिन 83,000 हेक्टरमध्ये 72,000 हेक्टरमा धान रोपाई हुने गर्दछ। रूपन्देहीको शुद्धदन गाउँपालिकामा सामाजिक प्रशिक्षण तथा सरसफाइ सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिकाका जनप्रतिनिधि, टोल विकास संस्था, आमा समूहको सक्रियतामा आयोजना गरिएको कार्यक्रममा बोल्ने वक्ताहरूले गाउँपालिकालाई सफा राख्नको लागि सबै लाग्नुपर्ने बताउनु भएको हो। गाउँपालिका अध्यक्ष किशुन चन्द्र चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा उपाध्यक्ष शान्तिदेवी गेवाली, प्रमुख प्रशासकीय अधिकृत अनन्त पाण्डे मरासिनी, सहजकर्ता मणिप्रसाद गरी, शुभकान्त भुषाल, ईश्वरी प्रसाद आचार्य लगायतले बोल्नु भएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। दुई छिमेकी मुलुकसँग नयाँ सिराबाट आपसी सम्बन्धको सुरुवात भएको सङ्घीय सरकारका परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीको भनाई, चीन र भारत दुवैसँग भावनात्मक सम्बन्ध बराबरी गर्ने चाहना। रूपन्देहीको सैनामैना नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयको भवन निर्माणमा किचलो, बस पार्क निर्माण स्थलमा वडा कार्यालय बन्ने भएपछि स्थानीयहरू विरोधमा। र विश्वविद्यालय अनुदान आयोगले प्रदान गर्ने क्युएएको प्रमाणपत्रको लागि आयोगको टोलीद्वारा सिद्धार्थ गौतम बुद्ध क्याम्पसमा अन्तर्क्रिया। हवस् त, बुद्ध समाचार सकियो। समाचार इभेन्टका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। समाचारका साथमा राजन सोयाबीन तेल ताकि कसरी तपाईलाई उचित सेवा, ज्ञान र दशकौं लामो हाम्रो अनुभव बाँड्न सकौं। पञ्चकन्या ग्रुप जुडी जाऊ। लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही।